दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश जारी भएपछि राजनीतिक वृत्त तरङ्गित भएको छ र आज महत्त्वपूर्ण बैठकहरू हुन गइरहेका छन्। नेकपाको स्थायी कमिटी बैठक पनि आज छ भने नेपाली कङ्ग्रेसले पनि आफ्नो आकस्मिक बैठक आज बोलाएको छ र यो अध्यादेशमाथि विभिन्न राजनीतिक दल र प्रमुख नेताहरूले आफ्नो टिप्पणी दिइ नै रहेका छन्। अब मुलुकको राजनीति कहाँ जान्छ, देश कसरी अगाडि बढ्छ भन्ने विषय नै आज पेचिलो मुद्दाको रूपमा अगाडि बढेको छ र यसैमा केन्द्रित हुन आज हामी गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री नेकपाका प्रमुख सचेतक देव गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधा पछिल्लो केही समय के सुनिरहेका छौँ भने प्रधानमन्त्रीज्यूले तपाईँलाई प्रमुख सचेतकबाट राजीनामा दिनको निम्ति दबाब दिनुभएको छ भन्ने कुरा यहाँकै मुखबाट सुनौ न, कुरा के हो? अब निश्चय पनि यो प्रसङ्गहरू चलेका हुन्, कुराहरू उठेको हो। अब पार्टी बैठक चलिरहेको बेला छ। पार्टीले नै जिम्मेवारी आवश्यक सरसल्लाह गरेर नेताहरूको बिचमा आवश्यक सरसल्लाह गरेर चाहिँ यो चाहिँ प्रमुख सचेतकको जिम्मेवारी दिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि पार्टीले आवश्यक ठान्यो भने जहिलेसुकै पनि फिर्ता गर्न सक्छ। त्यसो भएको हुनाले पार्टी नेताहरू बिचमा छलफल चलाउने कुरा हो, सरसल्लाह गर्ने कुरा हो। पार्टीले फिर्ता बोलायो भने जहितिखेर पनि फिर्ता हुन तयारी हुन्छ, त्यसमा कुनै समस्याको विषय रहँदैन। प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभयो के यो त त्यही त उहाँले चाहिँ उहाँले भनेको विषय चाहिँ तपाईँको मैले भनेको विषय उहाँले भन्नुभएको चाहिँ विषय त निश्चित रूपले हो नै हैन। मैले भनेको विषय के हो त भन्दाखेरि पार्टीको चाहिँ तपाईँको जिम्मेवारीको हिसाबले गरेको कुरा हो। कुनै व्यक्तिगत इच्छा आकाङ्क्षा रहरको विषय त होइन छ यो त। त्यसैले अब यदि चाहिँ हटाउन चाहेको हो भने पार्टीमै आवश्यक सरसल्लाह गरेर नेताहरू बिचमा आवश्यक अन्डरस्ट्यान्डिङ गरेर गर्दा भइहाल्छ चाहिँ हैन। यो किन भन्ने प्रश्न गर्नु भएन प्रधानमन्त्रीज्यूले? अब यसमा उहाँको चाहिँ त्यही त अब फरक खालका अभिमतहरू रहे हैन। अभिमतहरूमा फरक खालको रह्यो भन्ने खालको कुरा रह्यो के अरे। अब अभिमतहरूमा फरक खालको कुरा त चाहिँ अब स्वयं चाहिँ अब प्रधानमन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूले नै अब राजनीतिक दस्तावेजहरू सार्वजनिक गरिरहनु भएको छ, पत्रहरू सार्वजनिक गरिरहनु भएको छ। सार्वजनिक रूपले नै छलफल चाहिँ सुरु भइरहेको छ, क्रिया प्रतिक्रियाहरू सुरु भइरहेछ। क्रिया प्रतिक्रियाबाट त्यसमाथिको छलफल र क्रिया प्रतिक्रियाबाट त कोही पनि अछुतो छैन, जो कोही पनि छलफलमा त सहभागी भइरहेकै छन्। त्यसैले अब त्यस खालका अभिमतहरू प्रकट गरेको कुराको आधारमा चाहिँ तपाईँको हट्नुपर्ने या चाहिँ रिजाइन गर्नुपर्ने जरुरीको विषय त रहँदैन चाहिँ हैन। त्यो त विचारको स्वतन्त्रताको कुरा त सबैले उभो गरिरहेकै छ। त्यस कारणले गर्दाखेरि यो कुराबाट त जस्टिफाई हुँदैन भनेर भनेको हुँ। भनेपछि अब प्रधानमन्त्रीज्यूले माग्दैमा राजीनामा दिने कुरा भएन। अब त्यही त राजीनामा दिनका लागि तर्कसङ्गत आधारहरू हुनु पर्यो हैन। अब फरक मत प्रकट भयो भन्ने कुरा गर्ने हो भने चाहिँ प्रधानमन्त्रीज्यू स्वयंले नै चाहिँ तपाईँको पत्रहरू दस्तावेजहरू सार्वजनिक गरिरहनु भएको छ, सार्वजनिक बहसमा उत्रिरहेको छ। आफैले सार्वजनिक बहसमा चाहिँ सुरु गरिसकेपछि अरूले मात्रै किन गरे भन्ने प्रश्न त आउँदैन। त्यस कारणले त्यसबाट पनि जस्टिफाई हुने देखिँदैन चाहिँ हैन। कामकाजीमा व्यवहारमा कार्यान्वयनको पाटोमा चाहिँ कुनै अब्स्टेकलहरू पैदा भएको भनेर मान्ने हो भने कहाँ अब्स्टेकल पैदा भयो त? कामकाजीमा चाहिँ तपाईँको कार्य रूपमा चाहिँ कहाँनिर अब्स्टेकल पैदा भयो त? त्यो केटानी हुनु पर्यो चाहिँ हैन। त्यहाँ त त्यस्तो त पार्टीको डिसिसन बिना, पार्टीको अन्डरस्ट्यान्डिङ बिना त फरक ढङ्गले त केही पनि भएको छैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ त्यस्तो जस्टिफाई हुने देखिँदैन चाहिँ। अब यो नेकपाभित्र भयङ्कर ठुलो लडाइँ चलेको छ, दुई पक्ष देखिएका छन्, अन्य पक्षहरू पनि त्यहाँ देखिन्छन्। त्यसैको असर तपाईँको राजीनामा माग्नु एउटा केसका रूपमा त्यो अगाडि आयो। अब आज नेकपाको स्थायी कमिटी बैठक पनि छ। अझ यी कुराहरूलाई विषयान्तर गर्दै प्रधानमन्त्री र राष्ट्रपतिज्यूले मिलेर संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश ल्याउनु भएको छ र अध्यादेश ल्याउनु मात्रै भएको छैन, त्यो कार्यान्वयनमा गइसक्यो। हिजो संवैधानिक परिषदको बैठक बसेर उहाँहरूले छलफल चलाइसक्नुभयो। यो विषयलाई चाहिँ कसरी लिनु भएको छ? अब यो संवैधानिक परिषदको चाहिँ जुन अध्यादेश हिजो जारी भएको छ, यो चाहिँ कुनै पनि कोणबाट जस्टिफाई हुने देखिँदैन चाहिँ। किन त भन्दाखेरि अब पहिलो कुरा त यो अध्यादेश संवैधानिक मर्म र भावनाभन्दा विपरीत हो भन्ने कुरा चाहिँ
भएपछि गत वैशाखमा चाहिँ वैशाख 8 गते हो जस्तो लाग्छ सरकारले सिफारिस गरेर वैशाख 8 गते जारी भएको थियो र व्यापक विरोध भएपछि यो संवैधानिक मर्म र भावनाभन्दा विपरीत हुन्छ भनेर चाहिँ व्यापक विरोध भएपछि त्यो खारिज गरिएको थियो, फिर्ता गरिएको थियो। सरकार आफैले स्वीकार गरेर फिर्ता गरिएको थियो। अब त्यो बेलामा चाहिँ त्यो संवैधानिक भावना र मर्मभन्दा विपरीत भएको भनेर चाहिँ फिर्ता गरिएको र खारिज गरिएको अवस्थामा अहिले कसरी चाहिँ जस्टिफाई हुन्छ हैन, कसरी पुष्टि हुन्छ? पहिलो कुरा त त्यो नै मिल्दैन चाहिँ। दोस्रो कुरा कुनै पनि चाहिँ के अरे तपाईको चाहिँ संविधानको संवैधानिक परिषद भनेर भनेको चाहिँ तपाईको चाहिँ कस्तो त भन्दाखेरि राज्यका विभिन्न अङ्गहरूको प्रमुखहरू रहेर चाहिँ 6 जना चाहिँ प्रमुखहरू रहेर चाहिँ गठन गरिएको अवस्था हो र आपसी सहमतिको आधारमा निर्णय गर्नुपर्छ भन्ने स्पिरिटबाट बनाइएको देखिन्छ। त्यो अल्पमत र बहुमतको कन्सेप्टबाट सुरु भएको देखिँदैन चाहिँ। अल्पमत र बहुमतको कन्सेप्टबाट सुरु हुँदै हो त कि त 5 जनाको बनाउँथ्यो, कि त 7 जनाको बनाउँथ्यो, कि त 9 जनाको बनाउँथ्यो। 6 जनाको किन बनाए त? 6 जनाको कन्सेप्ट त अल्पमत र बहुमतको कन्सेप्ट त होइन चाहिँ। राज्यका प्रमुखहरूको बीचको चाहिँ संरचना हो यो चाहिँ त। कुनै एकात्म प्रणाली अन्तर्गतको संरचना त होइन चाहिँ। एकात्म प्रणाली अन्तर्गतको संरचना भएको भए एउटै कमिटी भित्रको संरचना भएको भए अल्पमत र बहुमतको आकर्षित हुन सक्थ्यो। तर यो त चाहिँ राज्यका विभिन्न अङ्गका प्रमुखहरू रहेर बनाइएको संरचना छ। त्यहाँ त चाहिँ कोही अल्पमत र बहुमत भन्ने कुरा त हुँदैन। त्यसकारण संविधानको स्पिरिटले अल्पमत र बहुमत भन्ने देखाउँदैन। यद्यपि पुरानो कानुनमा अब फेरि मान्छेको चाहिँ एउटा चाहिँ भौतिक रूपले कति उपस्थित हुन सक्छ सक्दैन भन्ने कुरा त रहन सक्छ। त्यसले गर्दाखेरि न्यूनतम पनि 5 जना त अनिवार्य हुन्छ कोरमको लागि भनेर चाहिँ पुरानो कानुनमा भनिएको अवस्था त्यो हो चाहिँ हैन। व्यवहारमा पनि के देखियो त भन्दाखेरि 1 जना त फेरि चाहिँ उपसभामुक्त निर्वाचन भएकै छैन, खाली स्थान छ। त्यसै हिसाबले अब भएकाहरू बालवालाहरू त सबै 5 जना अनिवार्य उपस्थित हुनुपर्ने खालकै प्रावधान हो। त्यो भनेको आपसी सहमतिकै स्पिरिट हो भन्ने देखिन्छ चाहिँ। तर अब त्यो स्पिरिट भन्दा प्रतिकूल ढङ्गले चाहिँ तपाईको मेजोरिटी र माइनोरिटीको कन्सेप्टबाट जसरी लान खोज्यो हैन, यो पनि संविधानको भावना र मर्मसँग मेल खाँदैन भन्ने लाग्छ। सैद्धान्तिक रूपले चाहिँ के देखिन्छ भन्दाखेरि तपाईको अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ राज्यका सबै अङ्गका प्रमुखहरूको ओनरसिप लिने, सहमति लिने खालको जो मोडेल छ त्यसलाई पनि निषेध गर्न खोजियो। पहिलो कुरा त्यो। दोस्रो कुरा सत्ता पक्ष र विपक्ष हुन्छ भनेर चाहिँ विपक्षी दलको प्रमुख नेता राख्ने भन्ने जुन व्यवस्था छ त्यसले भिन्न मतलाई निषेध गर्नु हुँदैन हे। भिन्न मतलाई समेटेर लानुपर्छ भन्ने कुराको सङ्केत देखाउँछ हैन। दुईटा सैद्धान्तिकले दुईटा सङ्केत देखाउँछ। तर अब यो विधेयक चाहिँ के देखिन्छ त भन्दा दुईटै प्रिन्सिपलको विपरीत देखिन्छ। किन मेजोरिटी र चाहिँ माइनोरिटीको मोडलमा गइसकेपछि त यो दुईटै मान्यतालाई निषेध गर्छ चाहिँ। के भयो भने प्रधानमन्त्रीज्यूलाई जो संवैधानिक परिषदको अध्यक्ष समेत हुनुहुन्छ उहाँलाई चौतर्फी घेराबन्दी भएपछि कामै गर्न नदिएपछि के गर्ने त भन्ने प्रश्न। अब यो चाहिँ त त्यसो भने तपाईको सदन आउँदैछ, तपाईको हिउँदे अधिवेशन सुरु हुनका लागि अब ढिलोमा पनि पुसको चाहिँ 15, 16, 17 भन्दा अगाडि त बैठक बोलाइसक्नुपर्छ हैन। 6 महिनाभन्दा बढी रिक्तताको अवस्था रहँदैन चाहिँ दुईटा अधिवेशनको बिचमा। पुसको 17 गते 6 महिना पुग्दैछ भनेपछि हिउँदे अधिवेशनको सङ्घारमा आइपुगेर चाहिँ त्यस्तो चाहिँ गर्दै मतलब नगरी नहुने के चाहिँ अर्जेन्सी थियो हैन भन्ने कुरा हो। कन्टेन्टको हिसाबले हेर्दाखेरि तपाईको संवैधानिक निकायहरूको नियुक्तिहरूको चाहिँ प्रश्न हेर्ने हो भने गत 3-4 वर्षदेखि रिक्तताको अवस्था छ। 3-4 वर्षसम्म रिक्तताको अवस्था हुँदाखेरि अर्जेन्सी परेन। अहिले चाहिँ तपाईको चाहिँ अब 10-15 दिनको लागि अर्जेन्सी पर्यो भन्ने कुरा त आउँदैन हैन। जबकि 10-15 दिनपछि त तपाईको अधिवेशन हुन्छ, अधिवेशनकै प्रक्रियाबाट चाहिँ तपाईको जान सकिन्छ। यो राजनीतिक द्वन्द्वको असर, पार्टीभित्रको द्वन्द्वको असर संवैधानिक परिषदमा पनि गयो। जस्तो अब प्रधानमन्त्रीज्यूतर्फ मात्रै औँला देखाइरहँदा सभामुख जो हुनुहुन्छ संवैधानिक परिषदको उहाँ पनि एउटा महत्त्वपूर्ण सदस्य हो, उहाँको पनि त संवैधानिक दायित्व छ, उहाँ गइदिनु भएन हैन। त्यसै गरी प्रधानमन्त्रीमाथि हामी प्रश्न उठाइरहेका छौँ। एउटा संवैधानिक परिषदको सदस्यका हैसियतले आफ्नो दायित्व र जिम्मेवारी त्यहाँबाट पनि निर्वाह नभएपछि एउटा नेकपा भित्रको द्वन्द्वको असर त्यहाँ देखियो। अब म तँलाई देखाइदिन्छु भन्ने हिसाबमा गएको जस्तो लाग्दैन? होइन, नेकपा भित्रको बहस छलफल अन्तर्क्रिया भन्ने कुरा चलिरहने प्रक्रिया हो। यो नर्मल कोर्सको कुरा हो। यो
कुनै पनि जीवन्त पार्टीमा छलफल बहसहरू अन्तर्क्रियाहरू चलिरहने प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि छलफलै चलाउन पाउँदैन, छलफल भयो कि सङ्कट पैदा भयो, छलफल भयो कि समस्या पैदा भयो भन्ने कोणबाट हेर्ने हो भने तपाईँको छलफल बहसलाई निषेध गर्ने चिन्तन हो, अथवा अर्को शब्दमा भन्ने हो भने भिन्न मतलाई निषेध गर्ने चिन्तन हो। भिन्न मतलाई निषेध गर्ने चिन्तन भनेको कम्युनिस्ट पार्टीको प्रिन्सिपल अनुसार त त्यो सैद्धान्तिक रूपले बेठिक हो नै चाहिँ हैन। अहिलेको चाहिँ तपाईँको संवैधानिक मान्यता अनुसार पनि चाहिँ तपाईँको चाहिँ यो मान्यता त तपाईँको संवैधानिक मान्यता अनुसार पनि बेठिक हो चाहिँ। किन त भन्दाखेरि यो संविधानले बहुदलको चाहिँ कन्सेप्टलाई स्वीकार गरेको छ। बहुदल भनेको बहुविचारलाई स्वीकार गरेको हो। बहुविचारलाई स्वीकार गरेको अवस्थामा त बहुविचारलाई निषेध गर्ने, भिन्न मतलाई निषेध गर्ने परिकल्पना त संविधानले त गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँ दलहरू के अरे दलमा छलफलहरू बहसहरू हुने कुरालाई समस्याको रूपमा होइन हैन, त्यसलाई सकारात्मक रूपले ग्रहण गरेर चाहिँ छलफल अन्तर्क्रिया गर्दै गर्दै समाधान खोज्ने, सोलुसन खोज्ने वेबाट जानुपर्ने अवस्था हो। प्रधानमन्त्रीज्यू यसतर्फ किन लाग्नुभयो, अध्यादेश किन ल्याउनुभयो भने सभामुख गइदिनु भएन। दोस्रो कुरा चाहिँ तर सभामुखको कुराको सवालमा सभामुख आफैले पनि स्पष्ट गरिरहनु भएको छ। संवैधानिक परिषदले बैठक बसेर संवैधानिक अङ्गहरूको नियुक्तिको प्रश्नमा सरोकारवालाहरूको बीचमा, सम्बद्ध पक्षहरूको बीचमा किन परामर्श हुँदैन, किन गृह कार्य हुँदैन, किन छलफल हुँदैन चाहिँ हैन। बिना गृह कार्य, बिना छलफल हैन, बिना परामर्श चाहिँ तपाईँको चाहिँ एकजनाको मात्रै जवाफदेहीको विषय त होइन त चाहिँ, कसैको मात्रै जवाफदेहीको विषय त होइन त। संवैधानिक परिषद सदस्यहरू सबैको जवाफदेहीको कुरा हो हैन। बाँकी सदस्यहरूलाई जानकारी हुने, उनीहरूसँग छलफल हुने, सभामुखसँग नहुने भन्ने कुरा हुन्छ र भने किनभने जो बिहान बोलाइएको बैठकमा सभामुख मात्रै जानु भएको छ। त्यही त अब चाहिँ त्यो चाहिँ भएन भनेर चाहिँ भनिरहनु भएको छ। छलफल भएन, सरसल्लाह भएन, परामर्श भएन, कुनै पनि कुराकानी भएन हैन। त्यसो भएको हुनाले चाहिँ छलफल परामर्शहरू कुनै पनि गृह कार्य नभइकन चाहिँ हैन तपाईँको त्यस्तो खालका चाहिँ इस्युहरूमा त्यतिकै चाहिँ तपाईँ बस्ने भन्ने कुरा त हुँदैन त चाहिँ। कमसेकम निम्नतम रूपमा चाहिँ छलफल सरसल्लाह परामर्श हुनु पर्यो भन्ने कुरा त देखाउँछ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, यो कुरा त्यसपछिको घटनाक्रम केले पनि जस्टिफाई गर्यो त भन्दाखेरि पछिल्लो समयमा दिउँसो जुन अध्यादेश जारी गर्यो हैन, यो अध्यादेशले त भित्रभित्र त गम्भीर प्रकारको षड्यन्त्र हुँदै रहेछ भन्ने त देखियो त चाहिँ। यो अध्यादेशले के पुष्टि गर्यो त भन्दाखेरि अगाडिको बैठकमा उहाँ नजानु त उपयुक्त रहेछ भन्ने देखियो। त्यसको त जस्टिफाई गर्यो नि त। भित्रभित्र त अर्कै तयारी रहेछ भन्ने त देखायो त चाहिँ। त्यसो भएको हुनाले पनि तपाईँको चाहिँ त्यहाँ नजानु चाहिँ अब के अरे सायद उपयुक्त थियो। एउटा संवैधानिक अङ्गको प्रमुख चाहिँ हैन, प्रतिनिधि सभाको प्रमुख चाहिँ हैन, प्रतिनिधि सभाको अधिकारलाई नै कुण्ठित हुने गरिकन चाहिँ भित्रभित्र अध्यादेशको खेल खेलेर चाहिँ प्रतिनिधि सभाको अधिकारलाई कुण्ठित गर्ने, संविधानलाई कुण्ठित गर्ने कुरामा त चाहिँ त्यहाँ साक्षी किनारा बस्ने कुरा त आउँदैन चाहिँ। यो विषयमा राष्ट्रपतिको भूमिकालाई कसरी हेर्नु भएको छ? अब राष्ट्रपतिको भूमिकाको सन्दर्भमा भन्नुपर्दाखेरि अब राष्ट्रपतिलाई संविधानले संवैधानिक खालको चाहिँ बनाएको अवस्थामा सबै प्रकारको जवाफदेही उत्तरदायित्व सरकारलाई बनाएको, सरकारको सिफारिसमा, सरकारको प्रस्तावमा मात्रै राष्ट्रपतिले चाहिँ मतलब निर्णय गर्ने खालको व्यवस्था बनाएको हुनाले त्यसको जवाफदेहिता सबै चाहिँ सरकारमा निहित गरेको, मन्त्री परिषदमा निहित गरेको हुनाले चाहिँ अब जस सबै कुरा मन्त्री परिषदमै बढी निहित हुन्छ। राष्ट्रपतिलाई त्यति बहसमा, त्यति छलफलमा तानिरहनु पर्ने विषय हो भन्ने लाग्दैन हैन। स्वाभाविक हुन्छ। त्यसकारण के कुरा प्रक्रियासङ्गत रूपमा आयो के आएन भन्ने चीजको त विधिको हिसाबले त्यो हो। तर राष्ट्रपति संविधानको संरक्षक पनि बनाएको चाहिँ छ। संविधानको संरक्षक बनाएको अवस्थामा संविधानको खिलाफमा गएको छ कि छैन, संविधानको उल्लङ्घन भएको छ कि छैन, संविधानको संरक्षण भएको छ कि छैन भन्ने विषयमा चाहिँ भने उहाँले विचार गर्ने कुरा हो, उहाँको स्वविवेकीय कुरा हो हैन। त्यो उहाँमै अन्तर्निहित। किनभने यो विषय पार्टीमा पनि छलफल नभएको, मन्त्री परिषद बैठकमा पनि छलफल नभएको, मन्त्रीहरूलाई समेत थाहा नभएको हठात रूपमा त्यसरी आउनु र हतारमा जारी गरिहाल्नु, एकैपटक सञ्चार माध्यमबाट मानिसहरूले थाहा पाउनु। राष्ट्रपतिज्यूको यो भूमिकामाथि विगतमा पनि थुप्रै प्रश्न थिए। यो प्रकरणमा थप प्रश्नहरू उब्जेका छन्। विपक्षी दल लगायत सत्तारूढ दल र अन्य नागरिक समाजका विभिन्न तब्काहरूबाट प्रतिक्रियाहरू आइरहेका छन्। उहाँको भूमिकामाथि प्रश्न छ। त्योमा हुनाले समग्र रूपमा राष्ट्रपतिज्यूले यहाँले व्याख्या गरे जस्तै संविधानको संरक्षकका हिसाबमा, एउटा अभिभावकका हिसाबमा त्यो उहाँ निष्पक्ष देखिनुहुन्छ कि एउटा
दलका झगडा मिलाउने, त्यसमा पनि अझ दलभित्र कुनै एउटा अमुक पात्रको विशेष व्यक्ति भएर सहयोगीका रूपमा देखिने, यसमा तपाईँको खरो टिप्पणी चाहियो। अनि त्यही मैले अघि नै भने राष्ट्रपतिको सन्दर्भमा विधिको हिसाबले जवाबदेही सरकार नै हुन्छ हैन। स्वविवेकीय कुराको हिसाबले संविधानको संरक्षक भएको हुनाले त्यो विचार गर्नुपर्ने कुरा राष्ट्रपतिले विचार गर्नुपर्ने विषय हो भन्ने लाग्छ। विचार भएको छैन। अब कति गर्नुभयो कति गर्नु भएन त्यो उहाँको कुरा पर्यो हैन। घटनाक्रममा परिणाममा हेर्दाखेरि यो अध्यादेशको कुरा हेर्दाखेरि संविधानको भायोलेसन भएको छ हैन। संविधानको भावना र मर्मको उल्लङ्घन भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो संविधान सम्मत छैन भन्ने देखिन्छ। जो संविधानको संरक्षक हो उसैबाट भाइलोट हुन थाल्यो भने त धेरैहरूले यसलाई लोकतन्त्र विरुद्धको कदम भनेका छन्। भनेपछि लोकतन्त्रमाथि प्रहार हो यो। अब निश्चय पनि अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चौतर्फी रूपले प्रहार भइरहेको छ र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्नमा निश्चय पनि गम्भीर सङ्कटहरू पैदा भएको चाहिँ छ। मुलुकको राष्ट्रिय अस्मितामाथि विभिन्न बाह्य शक्ति केन्द्रहरूको चर्खेल, विभिन्न प्रकारका घटना परिघटनाहरू जो परिदृश्यमा घटिरहेका चाहिँ छन्, यी सबै घटनाहरूले के देखाइरहेको छ त भन्दाखेरि चाहिँ यो सिस्टमलाई तपाईँको ड्यामेज गराउँदै लगेर चाहिँ मुलुकमा एउटा अस्थिरता र अराजकता सृजना गर्ने, अस्थिरता र अराजकताको बीचबाट चाहिँ बाह्य शक्ति केन्द्रहरूले आफ्नो शक्ति सञ्चय गरेर शक्ति सुदृढ गरेर चाहिँ नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने र नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने यो ट्रेन्ड टेन्डेन्सीहरू विद्यमान रूपमा छन् र यस प्रकारको ट्रेन्ड टेन्डेन्सीहरू बढिरहेको अवस्थामा यो सिस्टमलाई कमजोर पार्ने, यो सिस्टमलाई विस्थापित गर्ने खालका चाहिँ कदमहरू कसैद्वारा पनि चालिनु हुँदैन भन्ने चाहिँ हो। भलै यो सिस्टममा सीमा होला, कमी कमजोरी होला, ती कमी कमजोरीहरू रहेछन्, सीमाहरू छन् भने पनि समयक्रममा अनुकूल परिस्थितिमा समयक्रममा त्यसलाई सुधार गर्ने कुरा हो, संशोधन गर्ने कुरा हो। तर यतिखेर राष्ट्र सङ्कटमा परिरहेको बेलामा सिस्टमको चाहिँ निरन्तरतामा जोड दिनुपर्छ, सिस्टमको क्रियान्वयनमा जोड दिनुपर्छ, स्थिरता र स्थायित्वमा जोड दिनुपर्छ। सिस्टमलाई ड्यामेज गराउने भनेको चाहिँ अस्थिरता र अराजकता निम्त्याउने कुरा हो। त्यसो भएको हुनाले चाहिँ त्यसले सिधै अस्थिरता र अराजकताले सिधै राष्ट्रिय अस्मितामाथि गम्भीर आँच पुग्न जान्छ। त्यसो भएको हुनाले अहिले सिस्टमको रक्षा गर्नुपर्ने बेलामा सिस्टमलाई नै बताबुङ पार्ने खालको चाहिँ सिस्टममाथि नै क्वेसन उठाउने हैन, सिस्टममाथि नै चुनौती खडा गर्ने ढङ्गले चाहिँ जसरी चाहिँ गतिविधिहरू भइरहेको चाहिँ छ, त्यसले गर्दाखेरि यो सिस्टम भत्काउने प्रकारको चाहिँ कुनै प्रकारको चाहिँ तपाईँको चाहिँ षड्यन्त्रहरू अन्तर्निहित त छैन पर्दा पछाडि भन्ने शङ्काहरू उठ्ने ठाउँ चाहिँ त निश्चित रूपले छ नै। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ जो कोही किन नहोस् सबैसँग हामीले आग्रह गरिरहेको विषय के हो त भन्दाखेरि सिस्टमको रक्षा गरौँ, सिस्टमको निरन्तरता कायम गरौँ र त्यसलाई सिस्टमलाई आँच पुग्ने काम चाहिँ कसैबाट पनि नहोस् भन्ने कुरामै हामी गम्भीरता साथ आग्रह गरिरहेका छौँ। तर यो प्रणालीलाई जोगाउन, प्रणालीमाथि खतरा आउने हिसाबमा तपाईँले बाह्य शक्ति र आन्तरिक जहाँ इङ्गित गर्दै हुनुहुन्छ, अब के यो प्रणालीलाई नोक्सान पुर्याउने अथवा सिद्ध्याउने हिसाबमा विदेशी शक्ति जसरी लागेका छन्, देशभित्रका अन्य केही पनि लागेका होलान्, त्यसमा प्रधानमन्त्री र राष्ट्रपतिज्यू प्रयोग हुन थाल्नु भयो, गतिविधिले त देखायो नि। अब उहाँहरू प्रयोग हुनु भएको छ छैन, अब त्यो छुट्टै विषय हो, त्यो समीक्षाको विषय होला, मूल्याङ्कनको विषय होला। हामीले थ्योरिटिकली रूपले बुझ्नुपर्ने कुरा, वैचारिक रूपले र परिस्थितिको हिसाबले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिले मुलुकको राष्ट्रियताको रक्षाको निम्ति चाहिँ मल्टी पार्टी डेमोक्रेसीलाई इन्ट्याक्ट राख्नुपर्छ अथवा दलहरूलाई इन्ट्याक्ट राख्नुपर्छ र दोस्रो कुरा चाहिँ तपाईँको संसदलाई इन्ट्याक्ट राख्नुपर्छ, तेस्रो कुरा संविधानलाई चाहिँ इन्ट्याक्ट राख्नुपर्छ। यो तीनटा चिज भत्कियो भने चाहिँ तपाईँको मुलुकको राष्ट्रिय अस्मितामाथि गम्भीर सङ्कट पैदा हुन्छ। त्यसकारणले राष्ट्रपति र प्रधानमन्त्रीका भूमिका, त्यसलाई सबलीकरण, जो तीनटा मुद्दा भन्नुभयो त्यसलाई सबलीकरण गर्नको निम्ति उहाँहरूका गतिविधि सहायक भइरहेका छन् कि नोक्सान गरिरहेका छन्? अब यसमा अब त्यो एउटा समीक्षाको पाटो होला, मूल्याङ्कनको पाटो होला। अब हामीले घटनाक्रममा हेर्ने कुरा हो। अब मल्टी पार्टी डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नका लागि चाहिँ तपाईँको दलीय प्रणालीलाई प्रभावकारी बनाउन जरुरी छ हैन। दलीय प्रणालीलाई प्रभावकारी बनाउनका लागि पहिलो कुरा त तपाईँको दलहरूको बिचमा आपसी सहमतिको मोडललाई चाहिँ बढी अङ्गीकार गर्नुपर्ने हुन्छ। तर ट्रेन्ड टेन्डेन्सीहरू के देखिन्छ त भन्दा दलहरूलाई एकले अर्कोलाई निषेध गर्ने खालको ट्रेन्ड टेन्डेन्सी देखिन्छ। दोस्रो कुरा दलभित्र अथवा सत्तारूढ दलभित्रकै कुरा गर्ने हो भने चाहिँ दललाई प्रभावकारी ढङ्गले चाहिँ मुभ गर्नुपर्ने, परिचालन गर्नुपर्ने आवश्यकता देखिन्छ हैन।
तर अब दलका गतिविधिहरू विगत चाहिँ 2-3 वर्षदेखि नै यताको स्थिति हेर्दाखेरि चाहिँ अब दललाई चाहिँ प्यासिभ गराउँदै लैजाने, डिफङ गराउँदै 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 चलिरहेको संसद थाहै नदिकन तपाईँको चाहिँ दलको चाहिँ बैठक संसद बोलाउनु पर्ने बेलामा अध्यादेश ल्याउने, दलको बैठक बस्न तयारी नहुने, बैठक बसे पनि उपस्थित हुन तयारी नहुने, उपस्थित भए पनि निर्णय गर्न तयारी नहुने, बहुमत नमान्ने, निर्णय गरे पनि कार्यान्वयन गर्न तयारी नहुने, कार्यान्वयन भए पनि राज्यका अङ्गहरूमा कार्यान्वयन हुँदैन भनेर राज्यका अङ्गहरू दलबाट स्वतन्त्र रहनुपर्छ भनेर भन्ने, यो सबै कुराले चाहिँ दलीय फङ्सनलाई चाहिँ निषेध गर्न खोजेको देखिन्छ। अब दलीय फङ्सनलाई निषेध गर्न खोज्ने बित्तिकै त मल्टिपार्टी डेमोक्रेसीमाथि एक प्रकारले आँच पुग्न जान्छ। भनेपछि मल्टिपार्टी डेमोक्रेसी प्रतिको दृष्टिकोण के हो त? रक्षा हुन्छ कि हुँदैन त भन्ने प्रश्न छ। घुमाएर चाहिँ यहाँले प्रधानमन्त्रीको नेतृत्वमा दलीय व्यवस्थामाथि आक्रमण भइरहेको छ भन्ने चीज स्पष्ट भन्नुभयो। अब त्यही दलीय व्यवस्थाको सन्दर्भमा हेर्दाखेरि दलीय सिस्टमलाई ड्यामेज गराउँदै लगिरहेको देखिन्छ। त्यसकारणले त्यसले दलीय सिस्टम नै ड्यामेज हुने हो कि चाहिँ त भन्ने क्वेसन चाहिँ एउटा त्यो। दोस्रो कुरा अब संसदको कुरा गरौँ। अहिले चाहिँ जनतासँग संवाद गर्ने जनप्रतिनिधिहरूको एउटा ठुलो प्लेटफर्म त थलो त संसद हो हैन। अब संसदको सन्दर्भमा संसदले गरेका नीति निर्देशनहरूको सन्दर्भमा कार्यान्वयन नहुने खालका समस्याहरू पनि देखिरहेको चाहिँ छ हैन। संसदको अधिवेशन हठातमा समापन गर्ने, अधिवेशन डाक्ने समय आइसक्यो, अधिवेशन सुरु नहुने चाहिँ र पर्दा पछाडि चाहिँ तपाईँको चाहिँ हल्ला खल्ला त विगत कालदेखि नै चलिरहेको हल्ला त के छ त भन्दाखेरि संसद विघटन गर्दैछ भन्ने कुरा पनि चाहिँ पर्दा पछाडि हल्लाहरू चलिरहेको चाहिँ छ। हामी आशा गर्छौँ त्यसो नहोस् भन्ने कुरामा कामना गरिरहेका चाहिँ छौँ हैन। त भनेपछि संसद विघटन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि यदि कथम कथा संसद विघटन भयो भने संसद भनेको त संविधानको मुटु हो चाहिँ। संसद नै त्यसतर्फ मुलुक गइरहेको हो। अब यो चाहिँ हामी त्यो दिशातर्फ नजाओस् भन्ने कामना गरिरहेका चाहिँ छौँ हैन। तर अब हल्लाहरू जो चलिरहेको छ, पर्दा पछाडि जो हल्लाहरू चलिरहेको छ, त्यसले गर्दाखेरि कतै न कतै चाहिँ त्यस खालका सिम्टमहरू, त्यस्ता खालका घटनाहरू, गतिविधिहरू निरपेक्षले चाहिँ हुँदै भएन भनेर भन्न सकिँदैन। केही न केही भएर नै त्यो कुरा सतहमा सायद प्रसारको रूपमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ र संसद मैले भने संसद सिद्धिने बित्तिकै के हुन्छ त भन्दाखेरि संविधान एक प्रकार संविधानको मुटु हो चाहिँ, संविधान एक प्रकारले ड्यामेज हुन्छ हैन। अब संसद सिद्धिने बित्तिकै के हुन्छ त स्थितिहरू झन् अराजक स्थिति बढ्दै जान्छ। यो कुरालाई रोक्न नेकपामा के समस्या छ? त्यही त पार्टीलाई फङ्सनेबल भयो भने पार्टीले एक प्रकारले एक हदसम्म नियन्त्रण गर्न सकिने ठाउँ रहन्छ। संविधानले क्रियाशील गराउने, दलीय सिस्टमलाई क्रियाशील गराउने, संसदलाई क्रियाशील गराउने विषयमा चाहिँ पार्टीको भूमिका क्रियाशील भयो, पार्टीलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यो भने त्यो सम्भव छ हैन। पार्टीलाई डिफङ गराउँदै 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 निषेध गर्दै लयो भनेदेखि त चाहिँ पार्टीको भूमिकाले मात्र त्यो सबै प्रक्रिया गर्न सक्दैन। पार्टी भनेको त केपी शर्मा ओली मात्र होइन नि, तपाईहरु यत्रो व्यक्ति हुनुहुन्छ, अर्का अध्यक्ष हुनुहुन्छ, बैठकहरू चलिरहेको छ, तपाईहरुलाई के समस्या, उहाँलाई नियन्त्रण गर्न किन सकिरहनु भएको छैन? हैन, अब यो विषय त पार्टीमा सोच्ने बित्तिकै लाग्ने बित्तिकै सबै कुरा निर्णय भइहाल्छ भनेर सोच्न मिल्दैन चाहिँ हैन। पार्टीको पनि एउटा डेमोक्रेटिक विधि छ हैन, पार्टीको आफ्नो प्रक्रिया छ, डेमोक्रेटिक सेन्ट्रलिजमको एउटा विधि छ, प्रक्रिया छ। के भने जहाँ अहिले प्रधानमन्त्री पार्टीका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीका गतिविधिमाथि जसले असन्तुष्टि जाहेर गरेका छन्, पार्टीमा जुन किसिमको बवण्डर सिर्जना भएको छ, हल्ला गर्ने, प्रधानमन्त्रीज्यूले गलत गर्नुभयो भन्ने, पत्र पनि लेख्ने, प्रतिवेदन बजाउने, सचिवालयमा बुझाउने, तर निर्णय गर्न डराउने, अल्पमत बहुमतका हिसाबमा निर्णय गर्न नेकपामा के समस्या छ? न सचिवालयमा सक्ने, न स्थायी कमिटीमा सक्ने, केन्द्रीय कमिटी पनि सारासारै छ, न त्यहाँ सक्ने, जहाँ सुकै उहाँ बैठकमा नआउने बित्तिकै निर्णय प्रभावित हुने, यो डर छ। केपी ओलीसँग अन्य नेताहरू, स्थायी कमिटीका नेताहरू, केन्द्रीय कमिटीका नेताहरू, सचिवालयका बाँकी नेताहरू किन डराइरहेका छन्? अब यो डराउने र नडराउने भन्ने प्रश्न भन्दा पनि यो पार्टीको पनि डेमोक्रेटिक नर्म्सहरू छ हैन। पार्टीको पनि विधि छ, विधान छ, कार्यविधि छ, सबै कुराहरू छ। तिनै कुराहरूको आधारमा अगाडि बढ्ने कुरा हो। सचिवालयको कुरा गर्ने हो भने सचिवालयले चाहिँ निर्णय नै गर्न नसकेको भन्ने होइन। सचिवालयले निर्णय गरेरै तपाईँ प्रस्तावहरू चाहिँ तपाईँको चाहिँ के अरे स्थायी समितिको बैठक कल गरेर त्यहाँ लैजानुपर्छ भनेर ल्याइरहेको छ। स्थायी समितिको कुरा गर्ने हो भने योभन्दा अघिल्लो स्थायी समितिको कुरा गर्ने हो भने स्थायी समितिले एक प्रकारले आपसी सहमतिकै आधारमा एउटा चाहिँ भदौ 26 गते एउटा निर्णय गरेको हो, तर कार्यान्वयन त हुन सकेन। कार्यान्वयन हुन नसकेको कारणले गर्दा के कारणले यो कार्यान्वयन हुन सकेन? छलफलका लागि छलफल मात्रै भइरहेछ नेकपा। अब अहिले स्थायी समितिको बैठक हो भने त तपाईहरुले बोलाउनु पर्ने संसदीय दलको बैठक,
संसदीय दलको बैठक बोलाएर दलको नेता परिवर्तन तपाईँले गर्न सक्नुभयो भने त धेरै कुरा सच्चिहाल्छ। यो त यस्तो हो, तपाईँको पार्टीको डिसिजन बिना, पार्टीको नीति निर्देशन बिना, हैन, पार्टीको पद्धतिभन्दा फरक ढङ्गले चाहिँ चल्ने खालको चाहिँ होइन चाहिँ संसद चाहिँ अथवा संसदीय दलहरू चाहिँ, हैन। पार्टीको निर्देशन कुर्नको लागि त तपाईले अल्पमत बहुमतबाट निर्णय गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि पार्टी त्यो मान्नुहुन्न। पार्टीकै डिसिजन सर्वेसर्वा हुन्छ, मल्टी पार्टी डेमोक्रेसीमा पार्टीकै डिसिजन सर्वेसर्वा हुन्छ, हैन। विधि प्रक्रियामा जाँदाखेरि होला पुग्ला, संसदमा पुग्ला, संसदीय दलमा पुग्ला, त्यो अलग विषय भए, तर मूल कुरा त नीतिगत निर्णय गर्ने अथोरिटी पार्टीको हुन्छ। पार्टीले के आधारमा निर्णय गर्ने, हैन, नीतिगत निर्णय गर्ने अथोरिटी पार्टीको हुन्छ। अरू विधि प्रक्रिया फलो गर्ने कुराको सन्दर्भमा संसद या संसदीय दल हुन सक्छ, हैन। पार्टीले के आधारमा निर्णय गर्ने? अल्पमत बहुमत त हुने होइन। होइन, अब के आधारमा निर्णय गर्ने भन्ने कुरा त निर्णय गर्ने कार्यविधि छ नि त। आपसी सहमतिको आधारमा निर्णय गर्ने हो। फर्स्ट प्रायोरिटी आपसी सहमतिको आधारमा हो। सहमत हुन नसकेका विषयहरू रहेछन् भने डेमोक्रेटिक सेन्ट्रलिजम अनुसार अल्पमत बहुमत पनि हुन सक्छ, हैन। पार्टी विधानले त्यो एक्सेप्ट गरेको विषय हो। त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले प्रचण्डको प्रतिवेदनको जवाफमा स्पष्ट के खुलाउनु भएको छ भने यी सबै सङ्क्रमणकालीन कमिटीहरू हुन्। सङ्क्रमणकालीन यो समयमा महाधिवेशनबाट टुङ्गो नलागेको समयमा यस्तो विषयमा अल्पमत बहुमतबाट निर्णय गर्नु हुँदैन र म त्यो मान्दिनँ। त्यही त, अब त्यसो भनेदेखि त त्यो विधान जारी गर्नु हुनै थिएन चाहिँ, हैन। विधान जारी गर्नु हुने थिएन, विधानमा डेमोक्रेटिक सेन्ट्रलिजमको कुरा गर्नु हुने थिएन, हैन। जनवादी केन्द्रितताको कुरा गर्नु हुने थिएन, अल्पमत बहुमतको कुरा गर्नु हुने थिएन। तल्ला कमिटीहरू माथिल्ला कमिटीका अधीनस्थ हुन्छन्, व्यक्तिहरू कमिटीका अधीनस्थ हुन्छन्, सबै कमिटीहरू सेन्ट्रल कमिटीका अधीनस्थ हुन्छन् भनेर भन्नुपर्ने थिएन। त्यो कुरा एकातर्फ त्यो चाहिँ हुन्छ भनेर चाहिँ साइन गरेर चाहिँ जारी गर्ने, हैन। अर्कोतर्फ चाहिँ त्यो लागू हुँदैन भन्ने कुरा त मिलेन नि त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हो, निश्चय पनि चाहिँ प्रायोरिटी चाहिँ जहाँ पनि के हुन्छ त भन्दाखेरि प्रायोरिटी सहमतिकै हुन्छ, हैन। त्यसमा पनि भर्खरै एकता भएको अवस्थामा त निश्चय पनि सहमतिको प्रणालीलाई प्रायोरिटी नदिने भन्ने त प्रश्नै भएन चाहिँ। अब यदि सहमति भएन र अल्पमत बहुमतका हिसाबबाट अगाडि बढ्नुपर्ने स्थिति भयो, त्यो पनि कार्यान्वयनमा जान नसक्ने अवस्था भयो भने भोलि दलको बैठक बोलाएर दलको नेता परिवर्तन र राष्ट्रपतिज्यूको भूमिका पनि सर्वस्वीकार्य नहुने, यस्तै विवादास्पद हुने हो भने उहाँमाथि महाभियोगको कदम अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? अब अहिले त्यो दिशामा नसोचौँ भन्ने लाग्छ। अहिले चाहिँ के हो त भन्दाखेरि यतिखेर पार्टीभित्र छलफल चलिरहेको छ, बहस भइरहेको छ, एक प्रकारले आलोचना आत्मलोचनाको प्रक्रिया चाहिँ चलिरहेको चाहिँ छ। अब त्यसैबाट चाहिँ पार्टीबाटै सबैभन्दा पहिलो कुरा त पार्टीबाटै करेक्सन गराउन कोसिस गर्ने कुरा हो। पार्टीमा करेक्सन गरियो भने राज्यका अङ्गहरूमा करेक्सन गर्ने प्रक्रिया स्वतः सुरु भइहाल्छ, हैन। त्यसकारणले किन विचारधारामा परेको समस्या हो नि, अहिलेको समस्या भनेको विचारधारामा परेको समस्या हो। वैचारिक रूपले हामी सर्वसत्तावादी कोणबाट जान्छौँ कि एकाधिकारवादी कोणबाट जान्छौँ कि या डेमोक्रेटिक नर्म्स र भ्यालुहरूलाई फलो गरेर जान्छौँ भन्ने कुरा त दुईटा फरक फरक खालका चाहिँ आउटलुकहरू हुने, दुईटा फरक फरक खालका दृष्टिकोणहरू चाहिँ हुन्। यो दुईटा फरक खालका दृष्टिकोणहरू निश्चय पनि पैदा भएको छ। त्यही फरक खालको दृष्टिकोणको कारणले गर्दाखेरि राज्यका अङ्गहरू सञ्चालन गर्ने क्रममा गम्भीर प्रकारका चाहिँ अनडेमोक्रेटिक खालका लक्षणहरू जो देखा परिरहेको चाहिँ छ, संविधान विपरीत खालका लक्षणहरू, पार्लियामेन्ट्री सिस्टमभन्दा विपरीत खालका लक्षणहरू, मल्टिपार्टी डेमोक्रेसीभन्दा विपरीत खालका लक्षणहरू चाहिँ जे जस्ता सङ्केतहरू लक्षणहरू देखिरहेका चाहिँ छन्, त्यो त आखिरमा आउटलुकमा रहेकै समस्याको कारणले गर्दाखेरि हो, हैन। त्यसकारण यो आउटलुकमा रहेको समस्यालाई कसरी करेक्सन गर्ने भन्ने प्रश्न नै मेजर कुरा हो। त्यहाँ करेक्सन गर्न सक्यो निम्ति नेकपा पार्टी सरकार चलाइरहेको छ, यत्रो समयदेखि गतिरोध छ, पार्टी फङ्सनेबल हुन सकेको छैन, बैठक कहिले बस्छन्, निर्णय आउँदैन, मुलुकमा यत्रो महामारी छ, हुँदा यतिसम्म भइसक्यो। काङ्ग्रेसको देखिहाल्नुभयो, नेकपा यो सरकार सर्वसत्तावादतर्फ गयो भनेर काङ्ग्रेसले शक्ति देखायो, देशभर राजा चाहियो भनेर त्यो किसिमको आन्दोलनहरू भइरहेका छन्। अघि तपाईँले भनिसक्नुभयो विदेशी शक्ति लिएर भित्रकाहरू यो सिस्टमकै विरुद्धमा लागेका छन्, यसलाई कोल्याप्स गर्नतर्फ उनीहरू लागेका छन्। अब पार्टीमा बहस होला, पार्टीले छलफल गर्ला, पार्टीले निर्देश देला भनेर कहिलेसम्म कुर्ने? तपाईँहरूसँग समय छैन र समय दिने स्थितिमा नेपाली जनता पनि छैनन्। अब त क्विक डिसिजन, फास्ट जानुपर्ने, अन्यथा यहाँ मर्ने स्थिति। पार्टीले आवश्यकता अनुसार समयमै निर्णय गर्छ, भलै थोरै ढिलो चाँडो भयो होलान्, तर पनि पार्टीले आवश्यकता अनुसार निर्णय गर्दै जान्छ, प्रक्रिया अगाडि बढ्दै जान्छ र पार्टीलाई क्रियाशील गराउने कुरामा हर हमेसा चाहिँ पार्टी नेता कार्यकर्ताहरू लागिरहन्छन्। त्यसो भएको हुनाले पार्टीभित्र आवश्यक समीक्षा मूल्याङ्कनहरू ढिलो चाँडो जे जस्तो भएको भए तापनि अवश्य हुन्छ
र सही दिशामा अगाडि बढ्छ। आज बस्ने स्थायी कमिटी र यसपछि 5 गते बोलाइएको केन्द्रीय कमिटी, यी दुईटा बैठकबाट नेकपाको आन्तरिक द्वन्द्व सम्पूर्ण छिनोफानो हुन्छ र मुलुकमा जनै समस्या सिर्जना गरिएको छ तपाईँहरूको दृष्टिकोणमा त्यसको पनि हल हामी दिन्छौँ भनेर तपाईँ आश्वासन दिन सक्नुहुन्छ? निश्चित रूपले निकास दिने पार्टीले नै हो, किन विचारधारामा प्रब्लम परिसकेपछि विधिमा खोजेर हुँदैन, विचारधारामै समस्या समाधान खोज्ने कुरा हो हैन। विचारधारामै समस्या समाधान खोज्ने कुरा हो। विचारधारामा समस्या समाधान खोज्ने भनेको पार्टी कमिटीभित्रै हो, किन पार्टी भनेको विचारको पार्टी हो। त्यसो भएको हुनाले पार्टीभित्रै समस्या समाधान खोज्ने हो। विचारमा एकरूपता पैदा भयो, विचारमा नयाँ उचाइमा एकता पैदा भयो, विचारमा डेमोक्रेटिक खालको चिन्तन सोचहरूलाई चाहिँ स्थापित गर्न सफल रह्यो भने तपाईँको संविधान पनि सहज ढङ्गले रहनुहुन्छ, संसद पनि सहज ढङ्गले रहनुहुन्छ, मल्टिपार्टी डेमोक्रेसी पनि सहज ढङ्गले रहनुहुन्छ र जनतालाई डेलिभरी सेवा दिने प्रक्रियाहरू पनि सहज ढङ्गले रहनुहुन्छ। जबसम्म विचारधारामा समस्या रहन्छ तब राज्य सत्तामा हरेक ठाउँमा समस्या पैदा हुँदै जान्छ। यहाँ त सुशासनको समस्या समाधान कस्तो देखिएको छ भने केपी शर्मा ओलीलाई दुवै पदबाट हटाउने एउटा समाधान थियो, भएन एउटाबाट हटाउने। अब केपी शर्मा ओली होइन, पदीय जिम्मेवारीको हिसाबले कार्यक्षेत्रको जिम्मेवारी बाँडफाँड गर्ने क्रममा कुन फिल्डको जिम्मेवारी लिने र नलिने भन्ने कुराको सवालमा कार्य जिम्मेवारीको बाँडफाँडको कुरा हो हैन। यो नै सम्पूर्ण चाहिँ होइन चाहिँ। सम्पूर्ण कुरा त मेन कुरा त के हो त विचारको प्रश्न हो। ओलीजीलाई दुईटै पदबाट हटाउनु निकास हुन सक्छ कि सक्दैन? विचारको प्रश्न हो होइन। संगठनात्मक रूपले अब त्यहाँ पुग्ने कुरा, पुग्ने नपुग्ने, कहाँ पुग्ने भन्ने कुरा पार्टी कमिटीको कुरा हो हैन। संगठनात्मक रूपले कहाँ कसले कुन फिल्डको जिम्मा लिने, कसले के हेर्ने भन्ने कुरा संगठनात्मक कार्यविभाजनसँग जोडिएको विषय हो यो चाहिँ हैन। तर जुनसुकै फिल्डको जिम्मेवारी किन नलिउन्, तर विचारमा त क्लियर हुनु पर्यो नि। विचारमा के क्लियर हुनु पर्यो त विचार छ। एउटा बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद भनेको छ, त्यो तपाईँहरूको महाधिवेशनबाट टुङ्गो लागेर एउटा समग्र विचार बन्ला। अहिले त तपाईँहरू त दुई धारमा हुनुहुन्छ नि। अब दुई धार भन्दा पनि विचारको तहमा परिरहेको समस्याहरू निश्चय पनि छन्। परिरहेका समस्याहरू कहाँ छन् त भन्दाखेरि मैले अघि पनि भने कि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि, अब अहिले राज्यको सन्दर्भमा भन्नुपर्दाखेरि एकाधिकार दलाल पुँजीवाद हावी भइरहेको छ। अब त्यसलाई हामी नियन्त्रण गर्न सक्ने नसक्ने, राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्न सक्ने नसक्ने, संविधानले भनेको छ समाजवाद उन्मुख दिशामा अगाडि बढ्नुपर्छ। समाजवाद उन्मुख दिशामा अगाडि बढ्नका लागि त एकाधिकार दलाल पुँजीवाद र समाजवादको बाटो भनेको त पूर्व र पश्चिम फर्केको बाटो हो। कुन बाटो लिने भन्ने कुरो त क्लियर हुनु पर्यो नि हैन। अहिलेसम्मको चाहिँ यात्रा हेर्दाखेरि त समाजवाद उन्मुख दिशातर्फ त जान सकेको छैन। तत्काल छिनोफानो गर्नुभन्दा पनि महाधिवेशनपछि छिनोफानो गर्ने। त्यसकारणले गर्दाखेरि पहिलो कुरा त चिन्तन र दृष्टिकोण हिसाबले कुन ट्र्याकमा जाने हो भन्ने कुरा क्लियर हुनु पर्यो चाहिँ हैन। अहिलेसम्मको यात्रा हेर्दाखेरि त तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादकै ट्र्याकमा गइरहेको अवस्था देखिन्छ। विचारमा त्यहाँ क्लियर हुनु पर्यो। दोस्रो कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि मुलुकको राष्ट्रियता सङ्कटमा परिरहेको अवस्थामा तपाईँको शक्ति केन्द्रहरूले जे भन्छ त्यही वेमा जाने हो कि नेपालको आफ्नो अस्मिताको रक्षा गर्दै अगाडि बढ्ने हो। बाटो त दुईटा छ नि, अथवा राष्ट्रिय स्वाधीनताको बाटोमा अगाडि बढ्ने हो कि विदेशी शक्ति केन्द्रहरूको पिछलोको बन्दै जाने हो चाहिँ। यो त दुईटा बाटो हो नि। दुईटा बाटोमध्ये कुन बाटो रोज्ने हो त्यो बाटो त क्लियर गर्नु पर्यो नि। अहिलेसम्मको बाटोको यात्रा हेर्दाखेरि त नेपालको राष्ट्रिय अस्मिता त कुण्ठित हुँदै गइरहेको छ। विदेशी शक्ति केन्द्रले जे भन्छ त्यसैको पिछलोको बन्दै गइरहेको चाहिँ छ। अनि यही पिछलोको बन्ने प्रक्रियाबाट गयो भने त विदेशीहरूले त आफ्नो चाहिँ सैन्य अखडा बनाउने, नेपाललाई प्लेग्राउन्ड बनाउने, कसैको विरुद्धमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के अरे मोर्चाबन्दी गरेर चाहिँ एउटा सैन्य के अरे द्वन्द्वग्रस्त क्षेत्र बनाउने, अफगानिस्तान बनाउने या चाहिँ सिरिया बनाउने, लिबिया बनाउने, यस्तो टाइपको भइदिन सक्छ चाहिँ। त्यो भयो भने त नेपालको अस्मिता त समाप्त हुन्छ त चाहिँ। त्यसैले यो मुलुकको राष्ट्रिय अस्मिता जोगाउने दिशातर्फ गइरहेको छ कि मुलुकको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशातर्फ गइरहेको छ भने दुईटा आउटलुक छ, दुईटा भिजन छ हैन। अहिलेसम्मको यात्राले त स्वाधीनताको यात्रामा त जान सकेका छैन। घटनाक्रमले त देखाइरहेको चाहिँ छ हैन। त्यस्तै गरिकन स्वाधीनताको यात्रामा अगाडि बढ्नलाई अहिलेका सिस्टमहरू रक्षा गर्नुको विकल्प छैन। अहिले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको विकल्प छैन। सिस्टमलाई स्थिरता गर्नुको विकल्प छैन। संसदलाई स्थिरता दिनुको विकल्प छैन। मल्टिपार्टी डेमोक्रेसीलाई स्थिरता दिनुको विकल्प छैन। तर घटनाक्रममा त यी सबै ड्यामेज गराउने वेबाट गइरहेको चाहिँ छ हैन। यी सबै ड्यामेज गराउँदै गएर चाहिँ अराजक स्थिति पैदा हुने, अस्थिरता पैदा हुने, अनि त्यसले मुलुकमाथि जनगम्भीर सङ्कट पैदा गर्ने खालको दिशातर्फ गइरहेको छ। यो हप्ताभित्रै तपाईँहरू एउटा निर्णय दिनुहुन्छ र मुलुकले निकास पाउँछ। निश्चित रूपले एउटा चिन्तन र सोचमै रहेका जो समस्याहरू छन् यी समस्याहरूको बारेमा पार्टीले एउटा निष्कर्षमा पुग्छ, एउटा टुङ्गोमा पुग्छ, एउटा सोलुसनमा पुग्छ
त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ वैचारिक रूपले नै पैदा भएको समस्या भएको हुनाले विचारधारामा पैदा भएको समस्याको सोलुसन चाहिँ खोज्ने थलो चाहिँ पार्टी नै हो चाहिँ। हस् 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 ल, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व मन्त्री एवं प्रमुख सचेतक देव गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।